अन्नपूर्ण गाउँपालिका वडा नम्बर 5 र 6 मा निर्माणाधीन कारखोला जलविद्युत आयोजनाको आज 3005 मिटर लामो जलमार्ग सुरुङ चाहिँ ब्रेक थ्रू भएको छ। यो सुरुङको मुख्य चुनौती भनेको चाहिँ निकै लामो सुरुङ 3 किलोमिटर सुरुङ साँघुरो सुरुङ 3.10/3.15 को सुरुङ 3000 मिटर लम्बाइमा सम्पन्न गर्नुपर्ने थियो, त्यो चाहिँ आज हामीले सम्पन्न गर्न सकेको छौं, जुन चाहिँ सायद नेपालकै इतिहासमा पहिलो घटना हुन सक्छ। यो आजसम्म मेग्दी हाइड्रो पावर द्वारा प्रवर्तित यो कारखेला जलविद्युत आयोजनाको प्रगति सिभिल तर्फ 68% भएको छ भने हाइड्रोमेकानिकल तर्फ 56% प्रगति भएको छ, त्यस्तै इलेक्ट्रोमेकानिकल तर्फ 50% प्रगति भएको छ र ट्रान्समिसन लाइन तर्फ चाहिँ 20% चाहिँ प्रगति भएको छ। ओभरअलमा जम्मा सम्पूर्ण आयोजनाको प्रगति चाहिँ हालसम्मको अवस्थामा 62% प्रगति भएको छ। विद्युत आयोजनाको सुरुङ मार्ग भनेको जम्मा 3005 मिटर लम्बाइको सुरुङ मार्ग, एकातिरबाट 1605 मिटर र अर्कोतिरबाट 1400 मिटर गएर चाहिँ पुरानै त्यो ड्रिल ब्लास्ट गरेर ज्याक ह्यामरले ड्रिल गरेर ब्लास्ट गरेर गर्ने जुन कन्भेन्सनल ड्रिल एन्ड ब्लास्ट मेथड भन्छौँ त्यस मेथडबाट गरिएको यो पहिलो जहाँसम्म लाग्छ नेपालकै पहिलो टनल हो यति लामो लम्बाइमा र यस्तो भौगोलिक र भूगोलीय चुनौतीपूर्ण ठाउँमा सम्पन्न भएको चाहिँ पहिलो प्रोजेक्ट जस्तो लाग्छ मलाई। बावजुद पनि आज यो सक्सेस एउटा टेक्निकल टिमले अचिभ गर्न सकेको छ, नेपालकै प्राविधिकहरूद्वारा अचिभ गर्न सकेका छौँ, यो गौरवपूर्ण इतिहास बनेको छ। यस आयोजनाको बाँध क्षेत्रको कामहरू लगभग सम्पूर्ण सम्पन्न भइसकेको छ, जसमा चाहिँ 98% काम हामीले सम्पन्न गरिसकेका छौँ। टनेलभित्रको अब ब्रेक थ्रू पछाडि हुने कङ्क्रिटिङको पार्टहरू जुन कङ्क्रिट लाइनिङको पार्टहरू बाँकी छ, यो कामहरू चाहिँ अब लगत्तै भोलिदेखि नै हामी सुरु गर्दैछौँ। पावर हाउस क्षेत्रमा भन्नुहुन्छ हामी पेनस्टकमा चाहिँ पेनस्टक पाइपको जडानको कामहरू सुरु गर्दैछौँ, त्यसमा सिभिलको केही कामहरू बाँकी छ, लगभग 80% सिभिलको कामहरू सम्पन्न भइसकेको छ भने पेनस्टक जडानको चाहिँ 10% काम पेनस्टकको सम्पन्न भइसकेको छ एज हाइड्रोमेकानिकलको जडानको कामहरू। पावर हाउसको चाहिँ हाम्रो अब अर्थवर्कको जुन काम छ त्यो सम्पन्न गरेर अब चाहिँ हामी यो सिभिलको बिल्डिङ कन्स्ट्रक्सनको काम चाहिँ सुरु गर्न लागिरहेको छौँ। पहिला त म ड्याम साइटको हेडोक्सबाट चाहिँ कुरा गर्छु। हेडोक्सको करिब करिब हाम्रो सम्पूर्ण काम सकिसकेको छ, जुन पानी चाहिँ फर्काउने काम हुन्छ त्यसको लागि ड्याम बनाउने, त्यसपछि त्यो पानी थिक्र्याउने पोखरी हुन्छ त्यसको निर्माणदेखि लिएर गएर त्यसपछि अनि अर्को पाइप लिएर जान्छौँ हामी त्यो जुन टनेलसम्मको लागि, त्यसको काम पनि करिब करिब सकिसकेको छ। अहिले चाहिँ भर्खर अब हाम्रो चाहिँ हेडरेस्ट टनेल भन्छौँ जुन चाहिँ यो हाइड्रो पावर प्रोजेक्टको एकदमै क्रिटिकल पार्ट हो, त्यो चाहिँ हामीले सम्पन्न गरेका छौँ, त्यसको ब्रेक थ्रू गरेका छौँ। हामीले चाहिँ यो टनेल खन्ने क्रममा विभिन्न चाहिँ समस्याहरू चाहिँ झेल्यौँ, भौगर्भिक समस्याहरू। यो चाहिँ नेपालको चाहिँ लेसर हिमालयन जियोलोजी भन्नेमा पर्छ, यो भौगर्भिक रूपले यहाँ चाहिँ एकदमै कमजोर माटोहरू पनि पाइन्छ, माटो भनेको सियर जोन भन्छौँ, जुन चाहिँ सियरिङ भएर एउटा रक र अर्को रकको बिचमा चाहिँ घर्षण भएर बनेका चाहिँ विक पार्टहरू चाहिँ प्रशस्तै छन् यसमा। त्यसपछि हाम्रो टनेल चाहिँ अलिकता पहाडको अलिकता बढी जहाँ चाहिँ 200 मिटरभन्दा तल चाहिँ टनेल छ, त्यो पहाडको टुप्पोबाट चाहिँ 200 मिटरभन्दा तल भएको ठाउँमा चाहिँ कमजोर माटोले गर्दाखेरि अर्थात् कमजोर जियोलोजीले गर्दाखेरि टनेल चाहिँ काम गर्दै जाँदा खुम्चिने समस्याहरू चाहिँ हामीले भोग्यौँ र विभिन्न ठाउँमा चाहिँ हामीले हाम्रो ओभर ब्रेक भनेको जुन टनेललाई आवश्यक खन्ने जुन साइजमा खन्न पर्ने हो त्योभन्दा चाहिँ बढी चाहिँ आफै चाहिँ झर्ने खन्दै जाँदा कमजोर गर्दाखेरि चाहिँ टनेल चाहिँ खस्ने त्यस्तो किसिमको चाहिँ समस्याहरू भोग्यौँ र धेरै ठाउँमा चाहिँ हामीले स्टिल रिब्सहरू स्टिलको फलामको चाहिँ रिबहरू चाहिँ राखेर अगाडि बढ्नुपर्ने भयो यो इन्लेटबाट चाहिँ टनेल खन्दाखेरि। अब यसका बावजुद पनि हामीले चाहिँ टनेल चाहिँ सम्पन्न गर्नलाई चाहिँ सफल भयौँ। इन्जिनियरिङ चाहिँ हाम्रो यो नेपालमा चाहिँ धेरै प्रोजेक्टमा काम गर्दा छ र त्यो त्यसै सिलसिलामा हामीले यो कारखाना पनि काम गर्दा छौँ र हामीले यो बाहेक बाहिर पनि विदेशमा पनि काम गर्छौँ, केन्यामा, उगान्डामा, पाकिस्तानमा, र यो प्रोजेक्टमा हामीले साइटमा जति पनि चेन्जहरू हुन्छ त्यो चाहिँ हामीले डिजाइन गर्ने भनेको र धेरै अब चेन्जेसहरू प्रोजेक्टमा आइ नै हाल्छ,
त्यो डिजाइनहरू गऱ्यौँ। प्लस अहिले टनल पनि हामीले यो 3 मिटरको डायमिटरको यस्तो एकदमै विक रकममा हामीले सक्सेस गरेका छौँ। र अहिले चाहिँ अब सबै प्रोजेक्टहरूको हेर्दाखेरि 62% जति सकिसकेका छ। र पावर हाउसको पनि अहिले अब 1% काम सकिसकेका छ, हेरोस् त सकि नै सकेका छ। र बाहेक अब ट्रान्समिसन लाइन छ 8 किलोमिटर, त्यो चाहिँ 33 केभीको चाहिँ डबल सर्किट हो, त्यो पनि डिजाइन चाहिँ सकिसकेका छ। मेटेरियल पनि 80% जति 70% जति आइ नै सकेका छ, टावर र क्या कन्डक्टरहरू। अब त्यो 3-4 महिनामा चाहिँ हामी सक्यौँ प्लानमा छ। वृद्धमा हामी साना मान्छेले पनि हाइट पावर कमाउन सक्छौँ भनेर हामी लागेको अभियान त हो हामी, होइन। यद्यपि हामी जस्तै यो हाइड्रो पावरमा पनि हाम्रा यस्ता मान्छेहरूले चाहिँ पैसा हाल्नु भएको छ, जसले 1 लाख रुपियाँ हालेको छ उहाँले 1 लाख रुपियाँ जिन्दगी कहिले देख्न सक्नुहुन्न, त्यस्ता मान्छेहरूले हाल्नु भएको छ। र उहाँहरूलाई हामीले प्रोत्साहित गरेर जस्तै मेरो चाहिँ इन्डस्ट्री पनि छ, मेरो इन्डस्ट्रीमा काम गर्ने मजदुरहरूले जसले मैले अघि भने 1 लाख रुपियाँ उहाँले कहिले देख्न सक्नुहुन्न। र मेरोमा काम गर्ने एउटा सहयोगी बहिनी हुनुहुन्छ धेरै वर्षदेखि, उहाँले पनि 1 लाख रुपियाँ हाल्नु भएको छ। त्यस्ताको पैसाले हामी हाइड्रो पावर बनाउनु लागेको छौँ। र यो रुरुकोमा पनि हामी त्यस्तै लगभग हामी बुटोलवासीले 500 जनाले हामी चाहिँ त्यसमा हालेका छौँ भने अहिले हामी यसमा 3000 मान्छे हामी यसमा सहभागिता छौँ। यसमा तपाईँ बुटोलका पत्रकारहरू सबै साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामी मोटिभेसन गरेर तपाईँले पनि सहयोग गर्नुहुन्छ भने उहाँहरू पनि लाग्नु भएको छ। पत्रकार साथीहरू एकदमै चाहिँ सबैले नागरिक ऊर्जा त्यस मार्फत लगानी भयो, नागरिक ऊर्जा एउटा कम्पनी छ, त्यो कम्पनीमा हामीले सबैले हाल्ने, त्यो नागरिक ऊर्जाले फेरि म्याग्दी हाइड्रो पावर बनाउने, त्यसको सबै लगानी नागरिक ऊर्जा गर्ने। त्यसरी हामी यो हाइड्रो पावर बनाउन सक्छौँ। हामी एकदम तल्लो स्तरका मान्छेहरूले मात्रै हामी यसको चाहिँ हुनुहुन्छ साथी, यहाँ उद्योगपति साथी पनि हुनुहुन्छ, ठुल्ठुलो साथी पनि हुनुहुन्छ, तर उहाँहरूले पार्टिसिपेट गर्नुभएको छ धेरै चाहिँ। हामी चाहिँ साना मान्छेहरू मात्रै गरेका छौँ। मैले यहाँ अहिले हाम्रो इन्जिनियर साहबलाई के भन्छु भने, एक दिन यहाँ चाहिँ हाम्रो रोकियो भने यहाँका हाम्रो चाहिँ जुन चाहिँ यहाँ साइडमा हुनुहुन्छ हाम्रो चाहिँ ती मजदुरहरूको इच्छा खाना रोकियो भनेर जाने हुन्छ। उहाँले एक दिन यहाँ काम रोकिदिनु भयो भने कि त्यो ब्याजले हामीलाई चाहिँ भारी यति बोझ बनाउँछ कि त्यसले हाम्रो चाहिँ एक दिन रोक्दाखेरि हाम्रो चाहिँ खानु उहाँहरूको मजदुरहरूको खाना रोकिन्छ हाम्रो, त्यस्तो मन छाएको मान्छे हामी। त्यसरी हामी अगाडि बढ्नुपर्छ र यसरी हामी बढिरहेका छौँ। त्यतिखेर मिलिगिरी